नमस्कार, मैनेजरियल अकाउंटिंग ऑफ बीबीए फिफ्थ सेमेस्टर आप पोखरा यूनिवर्सिटी ओल्ड इज गोल्ड पार्ट 1 हेर्ने छौँ आज। र बाबु, हाम्रो अगाडि 2022 फलको क्वेसन पेपर आइसकेको छ है त, एकाउन्टको। बाबु, हेर्दाखेरि यस पेपर सबैभन्दा ठुलो हुन्छ है त साइजमा। र बाबु, यसमा हामीले खास भनेको न्युमेरिकललाई फोकस गर्छौँ है त, किनभने बाबु धेरै जसो न्युमेरिकल नै आउँछ। हामीले न्युमेरिकल मात्रै गरे पनि पास हुन्छौँ है त इजिली, त्यसैले न्युमेरिकललाई बढी फोकस गर्नुहोला। थ्योरी पनि आउँछ तर न्युमेरिकल बढी आउँछ है त। र बाबु, यसको केस चाहिँ राम्ररी प्र्याक्टिस गर्नुहोला, किनभने केस 20 में 20 नै आउँछ, त्यस्तो गाह्रो पनि छैन, आउने खालको छ। तिमीले अलिकति प्र्याक्टिस गर्यो भने 20 में 20 आउँछ है त। हो बाबु, हाम्रो केस त यही हो, यस्तै आउँछ है त। हेर र सकेसम्म ट्राई गर है त, सक्दैन भने मैले पनि नोट पठाइदिन्छु है त, सल्युसन नै पठाइदिन्छु, जे भन्छु त्यही पठाइदिन्छु, तर तिमीहरूले प्र्याक्टिस गर्नु पऱ्यो है त। बाबु, युनिट 1 अब हामी अलिक चाँडै चाँडै बढ्छौँ है त, किनभने अलिकति नत्र भिडियो धेरै ठुलो हुन जान्छ। तिमीहरूले फास्ट लाग्छ भने अलिकति स्लो गरेर हेर्न सक्नुहुन्छ है त। बाबु, युनिट 1 सबै थ्योरी क्वेसन नै आउँछ, त्यसको लागि पनि मैले इम्पोर्टेन्ट क्वेसनको भिडियो दिन्छु, चिन्ता नगर, नोटै दिन्छु कि, इम्पोर्टेन्ट थ्योरीको नोट छुट्टै दिन्छु। न्युमेरिकलको लागि त हेर बाबु, आफै मिहिनेत गर्नुपर्छ भन्छु भने, केही समस्या छ भने मैले त्यसको समाधान गरिदिन्छु है त। तर बाबु, हेर, थ्योरी चाहिँ आफै पढ्नुपर्छ, न्युमेरिकल बाबु धेरै छ, भन्छु भने मैले सल्युसन लगाइदिन्छु, तर चाहिन्न भने आफै प्र्याक्टिस गर है त, मैले अलिकति हिन्ट प्रोभाइड गरिदिन्छु। रहेर बाबु, युनिट 2 देखि अब न्युमेरिकल, युनिट 2 थ्योरी र न्युमेरिकल दुवै आउँछ है त। थ्योरी बाबु 2 मार्क्समा आउँछ भने न्युमेरिकल चाहिँ 10 मार्क्समा र 2 मार्क्समा दुवै आउन सक्छ है त। त्यसरी सब प्र्याक्टिस गरेर जाने। र बाबु, यो सर्ट क्वेसनको लागि यो लेसनमा 2 फर्मुला मात्रै छ, एउटा हाइलो मेथडबाट जुन माथि क्वेसन नम्बर 1 इक्जाम्पलमा मतलब सुरुमा फर्मुला जुन दिएछ त्यही हो, अनि जुन 2 दिएछ त्यो अर्को फर्मुला हो है त। लिस्ट स्क्वायर मेथडबाट भने पनि तर्को फर्मुला युज गर्ने, त्यो त क्वेसन हेरेर त आफै पनि बुझ्छौ होइन बाबु, तर चिन्ता नगर, अलिकति के चाहियो, मोडल चाहियो होइन, कसरी सल्भ गर्ने, गिभन के लेख्ने, सल्भ कसरी गर्ने, चिन्ता नगर, मैले त्यसको पनि भिडियो बनाउँछु है त। तर तिमीहरूले यदि हतार छ भने चाँडै कमेन्ट गर्नु होला है त, मैले त्यसको भिडियो चाँडै राखिदिन्छु। अब सरस्वती अगाडि बढौँ है त। र बाबु, युनिट 4 है त, युनिट 4 पनि न्युमेरिकल हो, सब न्युमेरिकल छ यसमा, फर्मेट हो यो, एकचोटि मैले तिमीहरूलाई च्याट हेर है त, फर्मेट कस्तो छ, बुझ्दैछ नि फर्मेट, ल ठिक छ है त। बाबु, तिमीहरूलाई मैले सरस्वती अगाडि बढ्छु, तिमीले अगाडि पछाडि बिस्तारै फास्ट जस्तो मलाई लाग्छ तस्तो गरेर हेर्न सक्छौ, म अलिकति सरस्वती अगाडि बढ्छु है त, नत्र भिडियो धेरै ठुलो हुन जान्छ। र एकचोटि फर्मेटलाई है त, ठिक छ। यसमा अब ट्रिक छ, एउटा तिमीले फर्मेट पढ्नुपर्छ, अर्को त त्यत्तिकै याद भइहाल्छ क्या, त्यसैले अलिकति दिमाग लगाउनुपर्छ। हेर बाबु, एकाउन्ट धेरै गाह्रो कुरा छैन, एउटा यसमा फर्मेट हुन्छ, फिक्स फर्मेट तिमीले पढ्यो भने मजाले गर्न सकिन्छ क्या, पास मास्टर ढुक्क हो क्या, त्यसले अल्छिना मानिकन अलिअलि भए पनि आफ्नो दिमाग गर्नु होला है त, प्र्याक्टिस दिमाग लगाएर। म सरस्वती अगाडि बढ्छु है त बाबु। र बाबु, तिमीहरूलाई यदि 3rd 2023 को यदि पेपर चाहिन्छ भने त्यसको भिडियो पनि मैले राखिदिएको छु, गरेर हेर्न सक्छौ है त। क्वेसन पेपरको बाबु, इक्जाममा जुन पेपर आएको थियो नि त्यसैको भिडियो राखेँ, त्यसको सल्युसन छैन क्या, अहिले भन्छु भने मैले सल्युसन पनि राखिदिन्छु, तर त्यसको लागि कमेन्ट गर्नुपर्छ है त।
बाबु यहाँ तल केस दिएको छ तर बाबु खास एग्जाम में यूजलेसनबाट केस आउन्न आउन्न भन्न खोजेको बाबु सकेसम्म आउन्न के 99% आउन्न 1% सम्भावना छ दिन सक्छ है त तर केही केस आए पनि बाबु गाह्रो छैन के अगाडिको क्वेशन गर्न सक्यो भने केस मज्जाले सक्छु के सेम क्वेशन हो केही छैन एउटा फुल क्वेशन त्यस्तो गर्यो भने बाबु केही छ त छैन त्यसमा केही सोधेकै छैन हेर न सब कुरा सेम सोधेको छ अगाडिको क्वेसन र यो केस क्वेसन सेम हो जुन सोधे पनि मजाले गर्न सक्छु है त बाबु अब युनिट फाइभ भयो है त युनिट फाइभ बता सकेसम्म दुई मार्क्समा क्वेसन सोध्छ र बाबु पाँच र दस मार्क्समा सोध्नको लागि मैले यो भनेको छैन कि सोध्दै सोध्दैन सोध्ने सम्भावना अलिकति कम छ है त त्यसैले यो रिलेसन पनि न्युमेरिकललाई फोकस गर्नु होला है त न्युमेरिकल ढुक्क हुन्छ हेर अब यो रिलेसनमा यति धेरै फर्मुलाहरू छ तिमीहरूले भन्छौ भने मैले फर्मुलाको समरीहरू लगाइदिन्छु है त भन्नुको मतलब यति धेरै फर्मुला सबै पढ्नु पर्दैन जुन जुन पढ्नुपर्छ मैले त्यो मात्रै देखाइदिन्छु है त भन्छौ भने त्यसैको लागि कमेन्ट गर्नुहोला बाबु यो लेसनमा त सबैभन्दा धेरै फर्मुला लागेको छ होइन अरूमा त फर्मेट थियो तर यसमा धेरै फर्मुलाहरू छन् क्या फर्मेट छन् तर फर्मेट कम फर्मुला धेरै छन् र बाबु यसको न्युमेरिकल दुईमा दुई ल्याउने खालको छ दुई चारवटा फर्मुला पनि मजाले आउँछ है त किनभने बाबु यसमा दुईमा दुई मिलाउने एकदमै बढी सम्भावना छ रिपिटेड क्वेसनहरू सकेसम्मै आउँछन् त्यसैले राम्रोसँग प्र्याक्टिस गर्नु होला है त र बाबु यदि न्युमेरिकलको सल्युसन चाहन्छ भने त्यसको लागि कमेन्ट गर्नुहोला बाबु एकचोटि म फेरि भन्छु है त तिमीहरूले यदि स्पिड फास्ट लागेछ भने स्लो गरेर हेर्नुहोला रोकेर हेर्नुहोला जस्तो मन लागेको छ त्यस्तो गरेर हेर्नुहोला है त अब सब कुरा त क्लियर छ नि बाबु रोकेर हेर्नुहोला जुम गरेर हेर्नुहोला जस्तो मन लागेको छ त्यस्तो हेर्नुहोला है त र क्वेसनहरू सबै बुझेछन् र बाबु यो लेसनमा पनि केस क्वेसनहरू छन् है त तर बाबु यो लेसनबाट पनि केस क्वेसन सोध्दैन तर बाबु कति पर्सेन्ट सम्भावना छ सोध्ने 1% नत्र सकेसम्म यो लेसनबाट पनि केस क्वेसन सोध्दैन है त तर प्र्याक्टिस गर्नु होला है त यसमा बाबु केही गर्नु पर्दैन फर्मुला लगाउने टकाट्याक गर्ने है त सब क्वेसन मजाले आउँछ एन्सर है त र बाबु अब युनिट सिक्स है त बाबु यो पनि न्युमेरिकल लेसन हो यसबाट बाबु सकेसम्म न्युमेरिकल नै सोध्छ तर कहिले काहीँ अक्कल झुक्कल गरेर थ्योरी सोध्छ खासै थ्योरी सोधेको छैन अहिले दुई तिनवटा मात्रै सोधेको छ त्यसैले सकेसम्म न्युमेरिकल प्र्याक्टिस गर्नु होला है त र फर्मेटहरू एकचोटि सरस्वती है त ठिक छ यो लेसनमा बाबु तिमीहरूले अलिकति कन्फ्युज हुन सक्छौ त्यसैले ध्यान दिएर पढ्नु होला सुरुदेखि ठिक छ फर्मेटहरू सब क्लियर छ नि यो पनि बाबु इजी छ दुई मार्क्समा मजाले मिल्छ है त दुई मार्क्समा मात्रै होइन लङ क्वेसन पनि मजाले मिल्छ राम्रोसँग प्र्याक्टिस गर्नु होला
जब अब यो लेसन पनि के केस सोधेको छ यो लेसनबाट पनि केस आउन है त केस आउने सम्भावना जम्मा 1% तर प्र्याक्टिस गर्नु होला है त जे भए पनि क्वेशन हामीले सबै प्र्याक्टिस गर्ने हो किनभने बाबु यसमा ए माइनस मजाले ल्याउन सकिन्छ हैन ए ए पनि ल्याउन सकिन्छ तर ए नआए पनि ए माइनस मजाले आउँछ है त बी प्लस देखि ए माइनस ढुक्क हो तिम्रो न्यूमेरिकल सबै मिलाउनु पर्छ है त दुई चारवटा थ्योरी मिलाएर सबै न्यूमेरिकल मिलायो भने ए माइनस ढुक्क पुग्छ है त बाबु र बाबु यो भिडियोमा हामीले युनिट सिक्ससम्म मात्रै बनाउँछौँ नत्र भिडियो धेरै ठुलो भइहाल्छ होइन भेट्छौँ अघिल्लो भिडियोमा तबसम्मको लागि धन्यवाद युनिट सेभेनदेखि हामीले नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ है त